प्रकृति दर्पण युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दै आजको विषयवस्तुतर्फै प्रवेश गर्छु। हामीलाई दैनिक जीवनमा धेरै खालका समस्याहरू आइपर्छन्। ती समस्याहरू अन्तर्गत आउँ अथवा रगत मासी, यो रगत मासीको समस्याबाट तपाईँ जो कोही पनि गुज्रेको हुनसक्छ। र रगत मासी पर्दा के गर्न सकिन्छ घरमै उपचार, जसको जानकारी लिएर म यहाँहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् अब आउँ अथवा रगत मासी पर्दा के गर्ने त घरमै, घरेलु उपचार के गर्न सकिन्छ यसको बारेमा जानौँ। खास गरी दिशामा आउँको मात्रा र रगत देखिने रोगलाई आउँ तथा रगत मासी भनिन्छ। घरेलु उपचारहरू अन्तर्गत एक, आउँ परेको बेला बेतले कुनै पनि ठोस पदार्थलाई पचाउन सक्दैन, त्यसैले त्यति बेला सादा पानी प्रशस्त मात्रामा पिउनुपर्छ। सुन्तलाको जुस, अनारको जुस, कागती पानी पनि पिउन सकिन्छ। दुई, हाम्रै भान्सामा पाइने लसुन, प्याज, अदुवा, धनियाँ, मुला आदिको सेवनले पनि आउँमा फाइदा पुग्छ। तिन, केरा र दहीको लस्सी बनाएर सेवन गर्दा पनि फाइदा पुग्छ। चार, चरी अमिलो 10 ग्राम पिसेर दिनको 3 पटक खाने गर्दा आउँ अथवा रगत मासी ठिक हुन्छ। पाँच, बरको 5 थोपा दुध पानीमा घोलेर दिनको 2-3 दिनसम्म खाने गर्दा रगत मासी ठिक हुन्छ। छ, चम्सुरको जराको चूर्ण 10 ग्राममा मिश्री मिलाएर दिनको 2-4 दिनसम्म खाने गर्दा रगत मासी ठिक हुन्छ। सात, जामुनो, आँप र बेलौती अथवा अम्बाको बोक्रा पिसेर रस निकाली ठुलो चम्चाको 2 चम्चा दिनको 2 पटक खाने गर्दा आउँ अथवा रगत मासीमा लाभदायक हुन्छ। आठ, हरो, किसमिस, सौँफ र गुलाबको फुल प्रत्येक 5-5 ग्राम पकाएर कडा बनाई दिनको 2-3 दिनसम्म पिउने गर्नुहोस्। तपाईँहरूलाई रगत मासीबाट छुटकारा मिल्छ। आठ, हरो, किसमिस, सौँफ र गुलाबको फुलको प्रत्येक 5-5 ग्राम पकाएर काँदा बनाई दिनको 2-3 दिनसम्म पिउने गरे रगत मासी ठिक हुन्छ। नौ, इसागुल, भिजाएको सर्बत वा पाकेको बेलको सर्बत 2-3 दिनसम्म खाने गर्नुपर्छ। दस, सौँफ, लसुन र मिश्री बराबर भाग पिसी 10 ग्रामको मात्रा दिनको 2 पटक चिसो पानीसँग खाने गर्दा आउँ अथवा रगत मासीको समस्याबाट मुक्ति मिल्छ। यी थिए आउँ अथवा रगत मासी सम्बन्धी जानकारीहरू, जुन हामीले रगत मासी पर्दा आउँ पर्दा घरमै गर्न सकिने घरेलु उपचारहरू। त दर्शकवृन्द, यी थिए जानकारीमूलक प्रस्तुतिहरू रगत मासी सम्बन्धी। र यतिखेरसम्म यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी आगामी दिनमा यस च्यानल मार्फत प्रस्तुत हुने प्रस्तुतिहरू हेर्नको लागि बेल आइकन पनि थिच्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।